It's 8 a.m. in the morning. 8 a.m. मा चाहिँ हेर्नु हाम्रो साथीहरू कस्तो एक्टिभ फर्स्ट उठ्ने चाहिँ यहाँ इनो के थियो तिम्रो फर्स्ट उठेको एक्सपिरियन्सहरू भन्थ्यो के गर्यो आज अन्त ठिकै चल्छ अब ब्रसिङ यहाँ गर कि हुनु चाहिँ माथि जाऊ ब्रस शब्द के भयो अन्त आगो फोक्यो आगो फर्स्टमा आगो फोकेछ मारेछ आगो फोके मारिदिएको छु मैले किन आगो फोक्यो मजाको चिल्ली भाइब इन्जोय गरेको नि राति पनि धुवा तापे बिहान पनि के धुवा नबिगारिदिएको मैले चाहिँ तर यति नै हो है आगो चाहिँ नबिदाहरूले ल्यायो भने ल्यायो नब खोज्नु जानु पर्यो प्रणिता उयो त देख्दैछ के अरे के थियो वाट्स द्याट यस्तो रहेछ है मर्निङ ब्रेकफास्ट यस्तो साथीभाइहरू यस्तो बिचरा उसले चाहिँ अघिबाट अन्डा गरिरहेको म अन्डा हुनु आँटेको छु मिडलमा Hello. What number do we have? 5. We got 5 and 4. Actionमा Navinda and Bhumi to the. We are to the side. To the side. कस्तो थियो नाइट ट्रेल कस्तो थियो अन्त ट्राभल जर्नी गुड केटीहरू त्यस्तो हुन्छ हेलो हेलो भनेर चाहिँ सामानहरू एउटा नलग्यो सामान त मैले पनि के को डिस्कसन पर्यो यो एउटा नलानेहरू सामानहरू एउटा You will forget this one, kaki mani. My forget me then Wait. Everybody is getting ready now. Monica, के हो अहिलेको प्लान चाहिँ भन्दिनु न प्लिज We are going to cave and after that swimming खेल्न जाने अरे आज आज होलिडेको त्यहाँ सो हल्का अब्जर्भ गर्ने मान्छे हो क्याप्टेन हो ल यहाँ छ हाम्रो हाइकर लाइट पनि बालेर स्विमर हजुर आज स्विमर हो हाइकर हैन स्विमर हजुर Irrespective of the condition, swim गर्ने हो आज चाहिँ गर्ने हो बुझ्छ नि पस्ने हो नि ठीक है किन लास्ट टाइम डेनमा गएर पानी पर्यो नजाऊ भने त हैन तर पानी पर्यो भने जाने तर एभ्री डे वेभ्स चाहिँ हेर्नु पर्यो अलिकति त्यो हेभी छ भने त नपस्ने हैन यो प्लास्टिक फ्याक्न लागि प्लास्टिक भरेको भरे अब निकाल्नु हुन्छ नि हाम्रो गाडीको प्लास्टिक हो यो बोरा पनि लानु पर्छ बोरा खानु पर्छ हामीले बोरा पनि फ्याक्नु यो बोतल हो कहाँ पुगे yes Who's on position number 2? Yep. 10 Yep. Navinda यहाँ चाहिँ के भयो यहाँ यहाँ सुनारको दोकानमा सुनेर छ हजुर आमाहरूले लाउने अब के गर्नु 42 मा मात्रै गर्नु हेर त 60 मा कस्तो दामी रहेछ नि यो त के कहाँ हो अहिले सन्जो हामी चाहिँ यहाँ मार्गरेट रिभरको मेज छ अरे एउटा मेजमा आएको तङ हिँड्यो है अब चाहिँ विवेक प्लिज यहाँको भनिदेऊ न केही Anything? We have come to an amazing place. That's how I think they have come up with the name. Okay. Amazing. Yeah, पसे मेजबाट Great. यो केटीको टिम
केटाको टिम हाम्रो लिडर नै पछाडिबाट होइन लिडरले दैलो खोलिदिनु पर्यो होइन ब्रो यहाँ गए अब कसले चाहिँ कहाँबाट चाहिँ कसले जित्छ चाहिँ के हो रुल्स Bye bye. लो वी आर गोइङ दिस साइड ए ल ल ल जाऊ न त तिमीहरू जाऊ कता जाने राइट जाने लेफ्ट जाने लु यस यस निस्किनु पर्छ एकजना थिमको You guys have to go unless all of your members are here. You can't say. Okay, you guys come. Okay. This is the finish line. जस्तो गरेर उनीहरू विनर छ भूमि अघि कपाल गरेको जित्ने रहेछ न White. White. At least that side. I found it. माथि लो नबिन्दा विवेकले त नि खोज्दा चाहिँ निकाल्छ जस्तो लाग्दैछ मलाई ल त्यही पोइन्टमा मात्रै दियो भने अरू पोइन्टमा पनि छुटेको ल उसको सकोस् न हारिहाल्यो देखाऊ च्याम्पियनको अनर देखाऊ यहाँ रुल्स भन्ने हो नि त मेन यहाँबाट यस्तो नि एउटा मात्रै एउटा नभए यु आर आउट त्यही नै लुकायो भाडा किन लुकाएको रहेन भाडा सबै मान्छेले यस्तो भनेको छु कहाँ हो खोला बिचमा त्यो पनि बिचमा खाना भन्नु न हटपट पुग्नै आन्छ होला पुग्नै आन्छ होला ललित त के पस्नु हुने अरे नि त यहाँ बस्नु पेपे हामी चाहिँ यतैपट्टि हो रहेछ यही कता डेन्जरस रिप्रिक्स अरे मलाई आँटा आएन यहाँ आँटा आएन मलाई भूमि देखेन
अहिले भिज छैन यो भिज छ त्यहाँदेखि त्यो पानी पर्दा भिज छ कि त्यहाँदेखि साह्रो पर्छ बिमारी हुन्छ पानी पर्यो त्यहाँको 10% 20% हेरौँ न पानी पर्यो पानी परेर बिगाऱ्यो हाम्रो बोकेर अब we have to go back क्याम्पिङ हो तपाईँ म त लास्ट हुँदैछ पानीले गोज्छ आउनु आउनु सन्जु बिस्तारै रातो ड्रेस मोनिका म एकताल भने पानी ओइ मोनिका अहिले चाहिँ के हुँदैछ हौ लन्च हुँदैछ आफ्नो आफ्नो यहाँ सबै टेन्टमै छ यो चप्पल प्रन्तको जुत्ता हेरौ न हड्डी माथि हड्डी भनेपछि हो थ्याङ्क यू के लाग्यो म खुट्टा धोएर आयो यहाँ हेर्नु है क्याम्पमा आउँदा चाहिँ यस्तो टेक्निक लगाले बिर्सि त बिर्सेछ नि डगर भोक लाग्यो सर भरेछ यस्तो चल्दैछ हाम्रो लन्च र डिनर लनर सन्जु तपाईँ के चल्दैछ म चाहिँ भरे आएर खाने भनेर मेरो प्लान चाहिँ होइन त्यही फेरि भन्छ म के चल्दैछ तबुकी किन के चल्दैछ तिम्रो मेरो मामा ओरिएन्टल नेको What's going on? I am eating Bhumi's noodle and Bhumi is eating my noodle. Santa? सुप नजाँदा Shubham man. विवेक मोनिका सँगै रहेछ के हो यो चाहिँ कस्टम मेड रामेन यस यस फोर्टेन हुन्छ नवीन त के चल्दैछ तिम्रो के हो यो अघि चल्दै थियो ब्रो अहिले चलिसक्यो के चल्यो अघि यो सामियनको चिज भन्ने रहेछ सबैबाट गएर हेरेर अन्त यो के भन्छ इट्स गुड ग्रिन हुँदो रहेछ कि हलाल यो ग्रिन हलाल चाहिँ भेज हुन्छ अरे विशेष त मैले नोटिस गरेको सुनेको चाहिँ तर मलाई भरोसा लागेन अनि इन्ग्रिडियन्ट्स परेर आएको इन्ग्रिडियन्ट्समा अन्डा पनि लेखेको छैन रहेछ हो फिस पनि लेखेको छैन र मिट पनि लेखेको छैन रहेछ सरी what's your lunch 2 times the value 2x spicy भूमि के हो आज के हो लन्च 2x खाइ आको जस्तो यही हो निचिमकी 3x बज्यो वाट भन्दा फुड गर्छ ल फाइनली फेरि 4:30 मा we are back to our reception in के अरे यो what is this Cave. lake cave yeah team leader so what we doing here So we are waiting. After 8 minutes, he will give an announcement, and he can go down. all right so we Like a briefing or something. I think this is what we're gonna see your expectations in see विवेक यस्तो हुने रहेछ नि त्यहाँ छेउछेउमा देख्दैछ त Is this real one? Real one, this is के गर्छ है marsupial lion. रियल हेर्नु है कस्तो रहेछ I'm a touch screen have a try this I'm a touch screen have a try oh different places को अहिले live हो oh nice you can zoom in zoom out oh
No. Love चाहिँ हुँदैछ. Go to next location. I think Muniko last. Oh yeah. Let's go. Show map पनि रहेछ माथि हेर्नु. यता. So कहाँ जाने? So this is the lighthouse of Albuquerque. Oh, sorry. La. Lighthouse बाट चाहिँ यस्तो देख्दो रहेछ. From lighthouse, some of the lighthouse, right? यस्तो देख्छ. Lighthouse बाट. अहिले रेल हो क्या रेल टाइम त हैन होला है. अहिले अन्डरमा त्यसो त नि. It's also what we I'm a touch screen. Have a try here. More, I know we screen. I'll try guys. We are going to the lake cave. Cave damage chare. We'll go and see. Alright. दुईजना के हो टोपी चाहिँ यो चाहिँ के हो टोपी चाहिँ हाम्रो टोपी दाम ओ यो अर्को टोपी लाउने आयो रोमान्टिक हुन पाउँदैन है पब्लिक प्लेसमा पब्लिक एफेक्सन मात्र देखाउनु ओ यहाँ आमाम कस्तो दामी रहेछ our gang gang member around the say gang member right you know space के महादेव थान हो क्या दुपहरले हैन भुटानमा हो त महादेव थानुहोस् यो क्यामेराम्यान हुनु पनि पर्यो हो हेर्नै पाउँदैन क्यामेरा हेरेको सबै सिन क्यामेरामै गर्नुपर्छ आँखाले हेऱ्यो भने क्यामेरा कता अर्को नाकतिर देखिरहेको हुन्छ go move on लास्ट चाहिँ बस्नै मन छैन नि त नि हेर्नु अब केको भित्र चाहिँ यस्तो छ अनि भुटानमा चाहिँ हामी चाहिँ अब धाम हाम्रो धामहरू रहेछ यो धाम महादेव थान यस्तो रहेछ मेरो त डर लाग्दो छ त उकालो आउनु त भरे त So curry is a local Dundee word given to these trees by the Dundee people, and they're the local indigenous custodians of this. We're not to get closer, you have to go. Okay. Yeah, people are waiting still. Yes, do you want me to hold it No, while you go? fine. Just have a cave now, You can also call him Namge. Koi, inaru yolanta. Yeah. Cave, but it's actually more of a stream. So this is a very slow stream trickling through the cave here. And the majority of this water comes from a wetland called Ninda Plains, about 2.5 kilometres east from the back of the cave that way. And all that water trickles underground, so outside around the walls of the doling. But these ones still have their beautiful white crystal complexion because they haven't been exposed to the outside environment yet. So those ones outside would have looked like these ones down here a long time ago. पछाडि गरेर फ्ल्यासलाइट बालेर जानु हुन्छ आउँदैछ हाम्रो ग्याङ दे कमिङ फ्रम द ब्याक के भन्दैछु मिस भयो त सन्जु कलम भेट्नु कत्रो पाउँदैछ along the ceiling of the cave. Alright, I'll get everyone at the top of this stalagmite. And that's causing a really thin layer of water to flow, continuously flow around the outside of the stalagmite. And that's formed this beautiful stone called flowstone. Kind of looks like brain coral or noodles.
So inside the flowstone, the flowstone is made up of lots of little rim dams that trap the water as it flows over the stalagmite. So we have a bit of a stalagmite family living inside the cave here. You guys can probably imagine how dark it would have been for Tim Connolly when he first entered the cave down here. Would you guys like to put yourself in Tim Connolly's shoes and get to see how dark this cave can get when all the lights are turned off? Yeah. Yeah, would you like to try some cave darkness? Yeah. Off. I need the direction. अनि त डाइरेक्ट गरेर उही Key stakeholder. Did anyone get a headache? The video already. Did anybody knock their head on that wall? No, not this cave. That's pretty much the only way we can go in. But there's other caves. के भयो किन त्यस्तो डिस्कसन भयो जुल केफ भन्नेमा एउटा चेम्बर छ अरे यो केफमा चाहिँ जस्ट वान वान हेरे एक अगाडि दारो लिएर गयो भने त भरे जुनियर पाक्ने लोको ल्याउनु पर्छ यो त सोतर त हेर न हुँदैन त्यो यता यता हेर्दा झन् राम्रो छ अनि नाके में अनि फोन सोसों में ना इखले कैसे वाइल नाके हो जंदी में बात है इभन यो पनि मेम्बे ता नाके मेम्बे किन हैन हो यो सोतरो मन थाहा छ चिन्छु यसो हार्ड हुन्छ इभन यो मुनिको पत्ताहरु फ्यामिली देख न अरूतिर पुगले काइ पुग्यो भन्छ नि के गर्ने अहिले गोद दिन्छु नि म त गोद दिन्छु नि बङ गोद दिन्छु के गर्ने बुढो के भयो ब्ल्याङ्केट ओढेर चाहिँ म त्यो के भन्छ त्यो बोकेदारी एउटा गाना नि त्यो त्यसको याद आएको सोचिरहेको छु जाडो लाग्ला भने अब एउटा चाहिँ I found the paper. फ्ल्यासमै गर्नुपर्ने रहेछ भेज नन भेज पर्खेको हेर न अनि थुम्दी नोभा हट जाउँ मे